नमस्कार, सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म टङ्क खनाल। यतिखेर देशको राजनीतिक अवस्था एकदमै तातिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन पछाडिको अवस्था, सरकारले संसद विघटन गरिसके पछाडि उत्पन्न परिस्थितिले देशको राजनीतिक माहौल एउटा सरकार सञ्चालन गरिराख्ने समूह छ भने अर्को सरकारका गतिविधिको आलोचना गर्दै सरकारको गतिविधि सच्याउन संसद विघटनको निर्णय सच्याउन माग गर्दै सडक आन्दोलनमा उत्रिराखेको अवस्था छ। यति नै बेला सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारत भ्रमणमा जानुभएको छ। भारत भ्रमणका क्रममा आज उहाँले आफ्ना समकक्षी एस जयशङ्करलाई भेट्नु भएको छ भने अहिले परराष्ट्र मन्त्री स्तरीय बैठक जारी छ। यही बैठकमा सहभागी हुनुभएको छ। यो सँगसँगै नेकपाको एउटा घटक प्रचण्ड माधव समूह आन्दोलनमा जाने तयारी सहित आज स्थायी कमिटी बैठकमा छलफलमा जुटेको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भोलि देशव्यापी आन्दोलन गर्ने तयारीमा जुटिरहेको छ। सभापति शेरबहादुर देउवाले भोलिको प्रदर्शनमा सहभागी हुनको लागि अपिल पनि गर्नुभएको छ। यो परिस्थिति एकातिर छ भने नेपाल भारत सम्बन्धको चर्चा पनि एकदमै धेरै चुलिएको छ, किनकि अहिले परराष्ट्र मन्त्री भारत भ्रमणमा हुनुहुन्छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि परराष्ट्र मामिला जानकार हरिचन्द अग्निपुञ्ज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, मलाई स्वागत गरौँ। हरि सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद हजुर। देशको राजनीतिक अवस्था तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, कसरी अगाडि बढिरहेछ? देशको राजनीतिक अवस्थाको विषयमा कुराकानी गर्नुपर्दा अब हामीले योभन्दा अगाडि जुन चुनाव भयो, अघिल्लो चाहिँ सङ्घीय संसदको चुनाव, प्रदेश सभाको चुनाव, स्थानीय चुनाव जुन सम्पन्न भयो, त्यति बेला हामीले जुन आशा गरेका थियौँ नि, नेपाली जनताले जुन आशा गरेका थिए, त्यो आशा पुरा गर्ने बाटोमा हिँड्नुको सट्टा त्योभन्दा अलिकति ट्र्याक बाहिर गएको हो कि? त्यो किन, कसरी गयो ट्र्याक बाहिर? ट्र्याक छोडियो कसरी? ट्र्याक छोडियो कसरी भने जनताले त एउटा चाहिँ स्थायित्व होस्, स्थायित्व सरकारमा एउटा खालको स्थायित्व होस्, देशमा स्थायित्व होस्। सबै कुरामा स्थायित्व भएपछि देशमा विकास पनि त्यही ढङ्गले अगाडि जान्छ अनि देशको चाहिँ पद्धति त्यही ढङ्गले बन्छ। र त्यसो भयो भनेदेखि जुन अगाडि बढ्न नसकेका कामहरू छन् त्यो कामहरू पनि अगाडि जान्छ र त्यसले चाहिँ समग्र देशको विकासमा टेवा पुग्छ भन्ने आशा थियो। त्यसो नभइकन नेकपाको सरकार बनिसकेपछि सरकार बन्नुभन्दा पहिलेदेखिको आन्तरिक द्वन्द्व थियो नै। भित्री रूपमा हामीले जनताले चाहिँ बाहिरबाट हामीले देख्न नसके पनि उनीहरूको भित्र त्यो खालको आन्तरिक द्वन्द्व थियो, शक्ति सङ्घर्ष थियो नै। एकता हुनुभन्दा पूर्व माओवादी र पूर्व नेकपा एमाले चाहिँ एकता हुनु पूर्वदेखि नै त्यो खालको चाहिँ द्वन्द्व, एकता भइसकेपछि पनि शक्ति सङ्घर्ष चाहिँ थियो होइन। र त्यसले चाहिँ अहिले आएर यो 2-2.5 वर्षको बिचमा आएर जुन हामीले जुन परिस्थिति देखा परेका छ नि, हामीले जुन देख्यौँ, यसले गर्दाखेरि त्यो जनताले आशा जुन गरेका थिए, हामीले जुन आशा गरेका थियौँ त्यो आशा पुरा नभएको जस्तो मलाई। अब सरकारले जनताले 2/3 मत पनि दिए, 5 वर्ष काम गर्ने म्यान्डेट पनि दिए एउटा दललाई, एउटा गठबन्धन, पछि एकीकरण भएर दल बन्यो। तर दलका नेतृत्वकर्ता नेताहरू कुर्सी मोहका कारण टुटफुट भए। हजुर, अब चुनाव घोषणा गरिएको छ आगामी वैशाख 17 र 27 गतेका लागि। एउटा पक्षले चुनाव जसरी पनि हुन्छ गराउँछौँ भनेर सरकारी पक्षको दावा छ भने अर्को पक्ष चुनाव होइन, प्रतिनिधि सभा जुन विघटन गरियो यो नै पुनर्स्थापना हुनुपर्छ भन्ने माग सहित छ। यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। अहिले पनि सुनवाईको क्रम भइराखेको छ। के हुन्छ अब? चुनाव हुन्छ कि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि कसरी लिने? अब यो विषय चाहिँ एउटा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा भएको हुनाले के हुन्छ भन्ने कुरा अहिले ठ्याक्कै भन्न नसकिएला, किनभने यो कानुनको विषय भयो। तर विश्लेषणको हिसाबले चाहिँ के हो भने प्रतिनिधि सभा वा चाहिँ संसद विघटन हुनु दुर्भाग्यपूर्ण हो। त्यो चाहिँ देशको लागि दुर्भाग्यपूर्ण हो। त्यो हुनु हुँदैन थियो, जुनसुकै कारणले भए तापनि, वा प्रधानमन्त्रीको कारणले भएको होला वा चाहिँ प्रधानमन्त्री बाहेकको अरू नेताहरूको गतिविधिको कारणले भयो होला, त्यो एउटा पाटो होला। तर संसद विघटन हुनु दुर्भाग्यपूर्ण थियो। अब प्रधानमन्त्रीले भनिराख्नु भएको छ नि, आफ्नै साथीहरूले चाहिँ मलाई काम गर्न दिनु भएन, हातखुट्टा बाँधेर चाहिँ पोखरीमा फाल्दाखेरि कसरी पौडिन सक्ने, हजुर, मसँग समृद्ध नेपाल निर्माणको सपना पनि थियो,
अब त्यसको लागि पनि म जनतासँगै जानुको मसँग विकल्पै भएन, म जनतासँगै गएँ भन्नुभएको छ। मैले त्यही कुरा जोड्न खोजेको थिएँ होइन। पहिलो कुरा चाहिँ संसद विघटन हुनु हुँदैन थियो, संसद विघटन गर्ने अवस्था आयो। त्यो अवस्था किन आयो भन्ने कुरा चाहिँ अब दुवै नेकपा भित्रका दुवै खेमाको आफ्नै दाबी छ। अब विघटन भएर चुनाव घोषणा भइसकेपछि त्यसबाट पछाडि हट्नु भनेको फेरि अर्को एउटा क्राइसिस, अर्को एउटा सङ्कटमा देशलाई लैजाने सम्भावना हुन्छ। र चुनाव घोषणा भइसकेको छ, र चुनाव घोषणा भइसकेपछि अब चुनावमै जानु उचित हुन्छ, देशको हितमा त्यो नै हुन्छ भन्ने कुरा हो कि त चुनाव घोषणा गर्नुपर्ने वा संसद विघटन गर्नुपर्ने अवस्था हामीले ल्याउनु हुँदैन थियो, दलले ल्याउनु हुँदैन थियो, सरकारले ल्याउनु हुँदैन थियो। तर त्यो अवस्था आइसकेपछि अब पछाडि फर्कनु भनेको यसले अझै झन् अस्थिरतातर्फ देश। अब यो आर्थिक सामाजिक हिसाबले हेर्दाखेरि चाहिँ 5 वर्ष काम गर्ने म्यान्डेट पाएको व्यक्ति फेरि 3 वर्ष नै नपुगिकन फेरि पनि मलाई 5 वर्ष कार्यकालको लागि मलाई मतदान गरिदेऊ भनेर जानुपर्ने यो विडम्बनाको अवस्था, आर्थिक रूपमा तहस नहस भइराखेको नेपालको परिवेश, आर्थिक अभावकै कारण विकासका संरचनाहरू हुन सकेका छैनन्। अब हामीले निर्वाचन चुनावका नाममै भएको जति खर्च त्यहीँ सकाउने त? यो विडम्बनाको विषय हो। हेर्नुहोस्, मैले अघि पनि भने चुनाव 5 वर्षको लागि जनतालाई म्यान्डेट दिएको हो होइन। र नेपालको इतिहासमा मात्र होइन, विश्वको इतिहासमा कम्युनिस्ट पार्टीको एउटा चाहिँ प्रजातान्त्रिक पद्धतिबाट झन्डै 2/3 शक्तिशाली सरकार वा त्यो खालको चाहिँ म्यान्डेट जनताबाट पाएको त पहिलो हो नि होइन। र जुन एउटा सशस्त्र विद्रोहबाट कम्युनिस्ट एउटा चाहिँ क्रान्तिबाट वा युद्धबाट सत्ता कब्जा गर्नु एउटा कुरा भयो, तर डेमोक्रेटिक सिस्टमबाट यो लेभलको अधिकार प्राप्त गरेर शक्ति प्राप्त गरेर चाहिँ सरकार बनेको त पहिलो थियो। यो अवसर यति ऐतिहासिक थियो, यति महत्त्वपूर्ण थियो, दलका नेताहरूले यसको मूल्यलाई बुझ्न सक्नु भएन। अब पार्टीको आन्तरिक विवाद अघि पनि सुरुमा उठान गरियो, कुर्सी मोहका कारण यो यत्रो धेरै लडाइँ भएको छ। हजुर, यो भुमरामा जनता मात्रै किन पर्ने त? अब यो जब देश चलाउने नेताहरूले त्यो कुरा बुझ्नुहुन्न भने जनता यो भुमरामा पर्नुको विकल्प भएन। जब चुनाव हुन्छ, चुनावपछि जनताले त कसलाई दण्ड दिने र कसलाई पुरस्कृत गर्ने कुरा भयो। तर हामीले बेहोर्न त हामी बाध्य भयो, जनताले बेहोर्न बाध्य भयो। अब यसमा पनि आर्थिक चलखेल अनि भोट किन्ने प्रक्रिया लगायतका कुराहरू पनि धेरै उठेका छन्। संसदको चुनावमा, प्रतिसभाको चुनावमा वा संसदीय व्यवस्थामा यो कुरा हुँदो रहेछ। हेर्नुहोस्, त्यसकारणले कम्युनिस्ट पार्टीले चाहिँ संसद भनौँ न एउटा चाहिँ सर्वहारा वर्गको अधिनायकत्व होइन, त्यो खालको चाहिँ शासन व्यवस्था स्थापना गर्ने जुन पहिलाको मोडालिटी थियो, अहिले आएर चाहिँ अब संसदीय परिपाटीमा गइसकेपछि जसरी पनि चुनाव जित्नु पर्यो, सरकारमा जानको लागि चुनाव जित्नु पर्यो, चुनाव जित्नको लागि अरू दल वा विरोधी दल वा चाहिँ प्रतिस्पर्धी जसरी आउँछन् त्यसरी जानुपर्ने बाध्यता, त्यो चाहिँ विडम्बनाको विषय हो जस्तो लाग्छ। र त्यसको बाध्यता देखाउँदै जाने, कम्युनिस्ट भनिने जो चाहिँ सर्वहाराको नेतृत्व गर्छु भन्दै जाने, अनि सुकिलो मुकिलो भएर चाहिँ उसले आफ्नो मात्रै भविष्य हेरेर जनताको भविष्य नहेरिसके पछाडि अब जनताले बहिष्कार गर्ने दिन आउला कि नआउला? अब जनताले बहिष्कार गर्ने दिन त्यति बेला आउला जति बेला भरपर्दो विकल्प देखा पर्छ देशमा। जस्तै विकल्प भने के भने, मैले सत्ता सञ्चालन गर्नुको लागि, सरकार सञ्चालन गर्नुको लागि अहिले भएका दलहरूको विकल्प के हो त? जस्तै नेकपाले यी 2/3 झन्डै 2/3 को सरकार बने तापनि यो 5 वर्ष पुरा अवधि टिक्न सकेन। देशले नेपाली काङ्ग्रेसको शासन पनि भइसकेको अवस्था छ, राजाको शासन भइसकेको अवस्था छ भन्दाखेरि अब यी सबै अहिलेको वर्तमान अवस्थामा चाहिँ क्रियाशील दलहरू लाई स्थापित गर्न सक्ने शक्ति त आउनु पर्यो नि त, दण्ड दिनको लागि वा बहिष्कार गर्नको लागि। कि त अब चुनाव बहिष्कार गर्नु पर्यो, चुनाव बहिष्कार गर्ने कुरा पनि संसदीय परिपाटीमा त्यो सम्भव नहोला। अब चुनाव आवश्यक, चुनाव जान्छ देश, गएपछि जनता पनि चुनावमा जाने भए। अनि विकल्प नभइसकेपछि सबैभन्दा अभाइलेबल वा हाम्रो अगाडि भएको सबैभन्दा उत्कृष्ट विकल्प के हो भन्ने कुरा जनताले अब हेर्नुपर्ने हुन्छ। अब यही प्रसङ्गमा जोडौँ हाम्रा छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध। हजुर, खासमा नेपालमा राजनीतिक परिवर्तन ल्याउनको लागि, राजनीतिक उतार चढाव गराउनको लागि, नेपालमा आन्तरिक फुट ल्याउन अनि जुट निर्माण गर्न, दुवैमा हाम्रा दुई छिमेकीको भूमिका हुन्छ। विशेष गरी भारतको भूमिका बढी हुन्छ भन्ने आरोप लाग्छ। तपाईँ यही क्षेत्रमा लामो समयदेखि अध्ययन गरिराख्नु भएको छ, यसलाई राम्ररी हेर्नु भएको छ। खासमा दोषी को हो? भारतले हामीलाई साँच्चै नै यति धेरै चाहिँ दबाब दिएर राखेको स्थिति हो?
अब यो हामीले नेपालको राजनीति वा नेपालमा चाहिँ 2007 सालको प्रजातन्त्र स्थापना भइसकेपछि भारतको प्रत्यक्ष दबाब र प्रभाव हामीले भोग्दै आएका छौँ। जस्तै कस्तो खालको? जस्तै अब 2007 सालको जुन दिल्ली सम्झौता भयो, त्यो दिल्ली सम्झौता भारतमा भयो। तत्कालीन राजा त्रिभुवन होइन देश छोडेर भारतमा गए, अनि त्रिभुवन अनि काङ्ग्रेस त्यति बेलाको र राणाको बिचको त्रिपक्षीय सम्झौता दिल्लीमा भयो। जब त्यो दिल्ली सम्झौतामा भारतले भूमिका खेल्यो, त्यहीँबाट उसको भूमिका प्रधान बनेर आयो। अनि त्यसपछि उसले के गर्यो, नेपालको चाहिँ मन्त्री परिषदमा आफ्ना मान्छेहरू सामेल गराउन थाल्यो। अनि नेपालको मन्त्री परिषद कसरी पुष्टि हुन्छ? यो आरोप मात्रै हो? होइन, एकदम आरोप होइन। भारतका मान्छेहरू, भारतका त्यति बेलाका चाहिँ प्रतिनिधिहरू नेपालको सरकारको मन्त्री परिषदको बैठकमा उपस्थित भएर त्यहाँ भित्रको छलफलका सूचनाहरू, भित्री सूचनाहरू त्यहाँ पुर्याउने त्यो लेभलसम्मको हस्तक्षेप त थियो। यो आरोप होइन, देशले भोगेको यथार्थ कुरा हो होइन। अनि त्यो लेभलबाट हामी अहिले यो लेभलमा आइपुगेका छौँ। वा 2007 सालदेखि 2077 साल 70 वर्षको अन्तरालमा धेरै परिवर्तन भइसकेको छ। र अनि अन्तर्राष्ट्रिय राजनीति पनि धेरै परिवर्तन भइसकेको छ, नेपालको राजनीति पनि धेरै परिवर्तन भइसकेको छ होइन। अनि अब अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि यहाँले भन्नुभयो जस्तै कोसिस त भारतले चाहिँ त्यति बेलैदेखि गर्दै आएको हो नि त, नेपालमाथि दबाब प्रभाव कायम गर्ने, दबाब दिने र नेपालको राजनीतिलाई आफूले व्यवस्थापन गर्ने। अनि उसको इच्छा बिना नेपालमा केही पनि नहोस्, नेपालको सिस्टम अगाडि नबढोस्, सिस्टम नचलोस् भन्ने ढङ्गको माइक्रो म्यानेजमेन्ट त भारतले गर्न खोजेकै हो। भनेको तपाईँको आशय अहिले नेपालमा भएको संसद विघटनको भयो, सत्तारूढ फुटको अवस्था भयो, अहिले चाहिँ यो फेरि एक चरण आन्दोलन गर्ने र सडकमा शीर्ष नेताहरू जाने अवस्था सिर्जना भयो, यसमा हात भारतको छ। हामीले सिधै त्यसरी भन्दा पनि हामीले पहिला त आफूभित्र कमजोरी हेर्नुपर्छ, हाम्रो आन्तरिक कमजोरी हेर्नुपर्छ। हाम्रो आन्तरिक कमजोरी भनेको के त भन्दाखेरि सत्तासीन दलभित्रको आन्तरिक कमजोरी, सत्तासीन दलभित्रका नेताहरूले त्यो कुरा बुझ्नु पर्थ्यो कि कुनै पनि बाह्य शक्तिको दबाब र प्रभाव बिना हामीले हाम्रो देशलाई हाम्रो स्वेच्छामा, हाम्रो इच्छामा अनि हाम्रो चाहिँ मेहनतमा हामीले जता लैजानु पर्ने त्यतै लानुपर्छ भन्ने हिसाबले त्यो ढङ्गको एकता, त्यो लेभलको चाहिँ सहकारी देखाएको भए हुन्थ्यो नि। किन देखाउनु भएन उहाँहरूले? हुन सक्दैन। किन? म उदाहरण दिन्छु तपाईँलाई। जो सत्तामा छ, सत्तामा भएकोको विरोध त्यति धेरै आउँदैन, तर जो सत्ता बाहिर छ, त्यही सत्ता बाहिर भएको दल चाहिँ अर्को पटक सत्तामा जाने हो। तर सत्ता बाहिर हुँदाखेरि चाहिँ एकदमै धेरै राष्ट्रवादी हुने, सत्तामा पुगिसके पछाडि चाहिँ भारतसँग नतमस्तक हुनुपर्ने बाध्यता केले दिलाइदिन्छ? के आउँछ त्यस्तो? के देख्नुभएको छ? पछिल्लो अवधिमा चाहिँ मलाई कस्तो लाग्छ भने सत्तामा गइसकेपछि भारतप्रति नतमस्तक वा भारतप्रति अनुग्रहित हुनुपर्ने जुन परिस्थितिको कुरा यहाँले गर्नुभयो, त्यस्तो खालको परिस्थिति कम हुँदै गएको मलाई त्यो महसुस हुन्छ। विशेष गरी केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँको अघिल्लो कार्यकालमा नेपालले नाकाबन्दी बेहोर्यो र त्यो नाकाबन्दी भारतद्वारा लगाइएको नाकाबन्दीको त्यति प्रधानमन्त्रीले चाहिँ जसरी डटेर सामना गर्ने हिम्मत जुटाउनु भयो, अनि जनताले पनि साथ दिए र त्यो सेरोफेरोबाट भारतमाथि अनुग्रहित हुने त्यो चाहिँ अलिक कम हुँदै गएको हो कि भन्ने त देखिन्छ नै। तर यहाँले सोध्नुभएको प्रश्नमा आउँदाखेरि किन त्यस्तो अवस्था आयो त भन्दाखेरि त्यो त हाम्रो राजनीतिक व्यवस्था एउटा कुरा, अनि हाम्रो तुलनात्मक रूपमा चीन र भारतको दाँजोमा हामी छौँ कि छैनौँ त? हामी कुन कुन मामिलामा कमजोर छौँ, हामी कुन कुन मामिलामा बलियो छौँ? जब हामी कमजोर छौँ भने त एउटा कमजोर पात्र बलियो पात्रमाथि निर्भर हुनु त अटोमेटिकली हुन्छ नि त होइन। अनि अब सबै कुरामा हामी भारतप्रति निर्भर भएका थियौँ। अनि अहिले नाकाबन्दीपछि हामीले विकल्प खोल्यौँ, अब चीनका नाकाहरू खोलिए होइन, ट्रान्जिट ट्रिटी भयो। अनि त्यसबाट पनि अब सैद्धान्तिक रूपमा मात्रै भए पनि नेपाल चाहिँ चीनसँग जोडियो। एकपक्षीय रूपमा भारतले घेरिएको, एकपक्षीय रूपमा भारतद्वारा चाहिँ भनौँ न के अरे भूपरिवेष्टित वा भारत वेष्टित भएको अवस्था चेन्ज भयो र भोलि गएर व्यावहारिक रूपमा नेपाल चीनको रेलवे बनिसकेपछि, जुन ट्रान्जिट ट्रिटी बनेको छ त्यसको कार्यान्वयन भइसकेपछि त्यति बेला हामीले पाउने बेनिफिट बेग्लै होला होइन।
जस्तै अब यसैमा मैले थोरै प्रसङ्ग जोडेँ, चीनसँग खोलिएका जुन नाकाहरू छन् भूकम्प पछाडि विभिन्न बाहना कारण बनाएर अहिले नाका सञ्चालनमा छैनन्। धेरै नेपाली व्यवसायीहरू चीनबाट आयात गर्नुपर्ने जुन सामग्रीहरू छन् तिनीहरू चाहिँ चिनिया भूभागमै थन्किएका छन्। 1 वर्षदेखि चिनिया भूभागमा थन्किँदाखेरि चाहिँ व्यापार घाटा भयो भनेर धेरैले गुनासो गरिराखेका छन्। केही समय अगाडि त तातोपानी नाकामा एउटा बृहत र्याली सहितको नाकाबन्दी भयो भन्ने आशयसहित त्यहाँ विरोध पनि गरियो। यो अवस्था छ। तर हामी भन्दैछौँ भारतलाई चाहिँ एकदम नराम्रो देखेर चीनसँग राम्रो हुने बित्तिकै हाम्रो सम्बन्ध सुधार हुन्छ भन्दैछौँ। तर दुईटा राष्ट्रहरू बीचको सम्बन्ध एकातिर काखा एकातिर पाखा हुँदाखेरि नेपाललाई फाइदा होला त? होइन, मैले त्यसो भन्न खोजे होइन। अब चरित्रको कुरा गरेँ मैले, भारतीय चरित्र र चाइनिज चरित्रको कुरा गरेको। हामीलाई चाहिने त जस्तै हामीले दुईटा हातमध्ये कुन हात रोज्न सक्छौँ, कुन हात हामीले फ्याँक्न सक्छौँ, दुवै हात हाम्रो लागि बराबर छ नि त, होइन? दुईटा मित्रमध्ये हामीले एउटा मित्र काखा अर्को मित्र पाखा, दुईटा आँखामध्ये हामीले एउटा आँखा नचाहिने अर्को आँखा चाहिने भन्ने कुरा हुँदैन। त्यस्तै गरेर हाम्रो लागि चीन र भारतको कुरा पनि त्यही हो। हाम्रो लागि जति भारत महत्त्वपूर्ण छ चीन पनि त्यति महत्त्वपूर्ण छ। जति चीन महत्त्वपूर्ण छ भारत पनि त्यति महत्त्वपूर्ण हुन्छ। तर यसको सम्बन्धका आयामहरूमा फरक हुन सक्ला। चीन र नेपाल सम्बन्धको जुन आयामहरू छ, भारत र नेपाल सम्बन्धको आयामहरू बेग्लै हुनसक्छ। केही कतिपय मुद्दाहरूमा फरक हुन सक्ला। तर हामीले दुईवटा देशबिचको सम्बन्धलाई चाहिँ सन्तुलनमा राखेर हामीले लैजानुपर्छ र दुवैलाई उत्तिकै चाहिँ महत्त्व दिएर लैजानुपर्छ भन्ने हो। चुक्यो राष्ट्र चुक्यो चाहिँ कहाँ त कसरी? राष्ट्र चुकेको अब यस्तो छ, अब हामीले हामीसँग कति शक्तिशाली छौँ कि हामी हाम्रो राजनीतिलाई अगाडि लैजानको लागि, हाम्रो देशलाई अन्तर्राष्ट्रिय लेभलमा लैजानको लागि, होइन, प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रभाव बढाउनको लागि हामीले के काम गऱ्यौँ, हामीसँग के साधन स्रोत छन्, हाम्रो डिप्लोमेटिक पावर हाम्रो कस्तो छ, हाम्रो आर्थिक शक्ति कस्तो छ, सैन्य शक्ति कस्तो छ। अब हाम्रो साना देश भए हुनाले सैन्य शक्तिको कुरा नगरौँ, तर हामीले अरू के तयारी गऱ्यौँ त? यो बिचमा जस्तै मैले अघि पनि भने 2007 सालदेखि 77 सालसम्म 70 वर्षको अवधिमा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चिनाउनको लागि के गर्यो नेपालमा बनेका सरकारहरूले के गरे? अलिकति राजा महेन्द्रले त्यति बेलाको अवस्थामा देशको स्वाधीनता जोगाउनको लागि, बचाउनको लागि एउटा चाहिँ महत्त्वपूर्ण कामहरू गरेको देखिन्छ। त्यसपछि बन्नेका सरकारहरूले के गरे त, होइन? अनि बहुदलीय प्रजातन्त्र स्थापना भयो, 2046 सालमा पुनर्स्थापना भयो। त्यसपछि बन्ने सरकारहरू केमा रुमल्लिए? प्राथमिकता के हो, होइन? त्यो प्राथमिकतामा केन्द्रित नभइकन कतातिर केन्द्रित भए? पार्टी फोड्ने, त्यसपछि सांसद किनबेच हुने, प्रधानमन्त्री डाल्ने, फेरि अर्को बन्ने, फेरि चाहिँ चुनाव गर्ने, मध्यावधि चुनाव गर्ने, यी सबैको कारणले गर्दाखेरि त जुन हाम्रो प्रायोरिटी हो त्यो प्रायोरिटीमा त हामी पुग्न सकेनौँ, वा देश पुग्न सकेन, वा त्यति बेला सरकारहरू पुग्न सकेनन्। त्यो नभए हुनाले हामी जुन तरिकाले तयारी गर्नु पर्थ्यो र जुन कुरा पुरा गर्नको लागि जुन हामीले डेस्टिनेसन बनाउनु पर्थ्यो, देशलाई कहाँ लैजाने कि 5 वर्षपछि कहाँ लैजाने, 10 वर्षपछि कहाँ लैजाने, अहिले 2077 सालमा छौँ, 2087 सालमा हामी कहाँ पुग्ने, त्यो त भिजन त हामीले अहिले बनाउनु पर्यो। त्यो भिजन पाउनु भएको छ कि छैन? नेपालको परराष्ट्र नीति तपाईँले हेर्नु भएको छ कि छैन? नेपालको परराष्ट्र नीति हेरेको छु, किन नहेर्ने, होइन? परराष्ट्र नीति अहिले पछिल्लो पटक जारी गरेको परराष्ट्र नीति अलिकति सुधारेर आएको जस्तो देखिन्छ। तर हामीले जस्तै यो अहिलेसम्म हामीले सञ्चालन गर्दै आएको परराष्ट्र नीति त अलि पुरानै हो कि। जति बेला नेपाल सन्तुलनको कुरा गर्छौँ, जस्तै राजा पृथ्वीनारायण शाहले 2 ढुङ्गा बिचको तरुलको कुरा गर्नुभयो। त्यो तरुलको कुरा गर्नुको अर्थ के हो भने, 2वटा ढुङ्गाको बिचमा रहेको तरुलले धेरै चाहिँ बढी चाहिँ भनौँ न आफ्नो कुराहरू देखाउन थाल्यो, वा चाहिँ टाइफाई गर्न थाल्यो भने दुवैबाट च्यापिएर पनि त्यसको आकार बदलिन्छ। त्यस कारणले अलिकति समझका साथ रहनुपर्छ, अलिकति चलाखीपूर्ण तरिकाले रहनुपर्छ भन्नु खोज्या होला, होइन? अनि हो कि अझै महत्त्वपूर्ण चाहिँ बन्नुपर्छ, ढुङ्गा दुईतिर ढुङ्गा भए पनि बिचको सामान चाहिँ अझै धेरै महत्त्वपूर्ण हुनुपर्छ, दुवैलाई चाहिँ गाइड गर्दै अगाडि बढ्ने हुनुपर्छ भन्ने आशयले हो। त्यो आशयमै पनि हो। दुवै देशलाई जस्तै दक्षिणतिरको जुन शक्ति छ, उत्तरतिरको जुन शक्ति छ, यी दुवैतिरका शक्तिहरू निकै चलाक छन्। हामीले उत्तरको भन्दा दक्षिणको शक्ति बढी चलाक छ, उसँग चाहिँ हामीले सम्बन्ध बढाउँदाखेरि निकै विचार पुर्याएर सम्बन्ध बढाउनुपर्छ भनेर पनि भन्नुभएको छ उहाँले, होइन? त्यति बेलादेखि अहिलेसम्मको हामीले परराष्ट्र नीतिलाई हेर्ने भने अब चीन र भारतलाई सन्तुलन गर्ने नै
बिचमा रहे दुवै देशलाई मात्रै सन्तुलन गर्ने त्यो अर्थमा मात्रै बुझेको हो कि भन्ने मात्रै देखिन्छ कि राजनीति भनेको त्यति मात्रै होइन। अब राज्यले दुई देशबीचको सम्बन्ध सुमधुर बनाउनको लागि नेपाल साँच्चै सार्वभौम सम्पन्न राष्ट्र हो भनेर देखाउनको लागि नेपालमा बाह्य शक्तिको चलखेल हुन नदिनको लागि के गर्नुपर्छ? आन्तरिक एकता बलियो बनाउनुपर्छ। आन्तरिक रूपमा हामी आत्मनिर्भर हुनुपर्छ। कुनै विदेशी शक्तिसँगको साँठगाँठ गरेर वा सहकार्य गरेर सत्तामा जाने त्यो खालको मनोविज्ञान, त्यो खालको प्रवृत्ति, त्यो खालको प्रयासबाट मुक्त हुनुपर्छ र देशलाई साँच्चै नै यो एउटा सुवर्ण अवसर हो र पार्टीहरू मैले जस्तै नेकपा जसरी चाहिँ फुटको अवस्थामा गयो र यो पनि दुर्भाग्यपूर्ण थियो, यसरी फुट्नु हुँदैन। नेपाली काङ्ग्रेस वा भनौँ न दक्षिणपन्थी र वामपन्थी वामपन्थीहरू पनि एक ठाउँमा आउनु पर्यो, दक्षिणपन्थीहरू पनि एक ठाउँमा आउनु पर्यो र वामपन्थी फेल्युर हुँदाखेरि दक्षिणपन्थी विकल्प बन्न सक्छ, दक्षिणपन्थी चाहिँ फेल्युर हुँदा वामपन्थी विकल्प आउन सक्छ। तर दुवै पार्टीहरू जब फुटेर गयो भने विकल्प को त भन्दाखेरि अनि अस्थिरता त आउने भयो। अस्थिरता आउनु बित्तिकै यहाँले भन्नुभएको जस्तै बाह्य शक्ति चलखेल गर्न त आउने भयो नि त। अनि अब किनभने नेपालको भूराजनीतिको कारणले गर्दाखेरि पनि यति महत्त्वपूर्ण छ भारतको लागि, चिनको लागि, अमेरिकाको लागि, युरोपको लागि होइन नेपालको यो भूराजनीतिक अवस्थिति। त्यस कारणले पनि उनीहरू चलखेल गर्न आउँछन् भन्दाखेरि हामी आन्तरिक रूपमा बलियो हुनुपर्छ र आन्तरिक तयारी चाहिँ गर्नुपर्छ। अब अर्को प्रसङ्ग जाउँ। भारतले पनि आफ्नो नक्सा सार्वजनिकीकरण गर्यो, त्यसलाई चाहिँ नयाँ अद्यावधिक गरेर सँगै नेपालले पनि सार्वजनिक गर्यो, संविधान संशोधन गरेर नयाँ नक्सा जारी गर्यो। तर धेरै ठाउँमा अहिले पनि नेपाली भूमि हामीले नक्सा सार्वजनिक गरे पनि भोग चलनमा आउन सक्ने परिस्थिति छैन। यो विषयमा हामीले छलफल गर्छौँ र यो ल्याइ छाड्छौँ भनेर प्रधानमन्त्री परराष्ट्र मन्त्रीले दाबी गरे पनि यो विषयमा भारतले कुनै टहसमहस गरेको छैन, अर्थात् यो विषयमा छलफल गर्न अगाडि आएकै छैन। अब हामीले तय गरेको नक्सा हाम्रो होला? नक्सा त हाम्रो भइहाल्यो होइन। जति बेला नक्सा जारी गर्यो हो भूमि होला नहोला भन्ने सवालमा चाहिँ भूमि हाम्रो हुनुपर्छ। नक्सा हामीले जारी गर्यो, नक्सा हाम्रो भइसक्यो। अनि भारतले नेपाली भूमिलाई समावेश गरेर भारतले चाहिँ नक्सा जारी गर्यो। त्यसपछि नेपालले धेरै चरणमा चाहिँ प्रयास गर्यो होइन, कूटनीतिक रूपमा वार्ताको लागि। अनि कूटनीतिक नोटहरू पठायो होइन, पत्राचार गर्यो, सुनवाई भएन। सुनवाई नभइसकेपछि अन्तिममा नेपालले आफ्नो नक्सा सार्वजनिक गर्न बाध्य हुनु पर्यो हो। अब यति भइसकेपछि अब यो सबै हामीसँग भएको, हामीसँग उपलब्ध ऐतिहासिक दस्तावेज, ऐतिहासिक प्रमाण जति छन् त्यो सबैलाई चाहिँ लिपिबद्ध गरेर एक ठाउँमा ल्याएर हामी नेपालको भूमि व्यावहारिक रूपमा फिर्ता ल्याउनको लागि तयारी गर्नुपर्छ। सरकारले त्यो तयारी गरिराखेको होला र त्यही तयारीको क्रममा नै हाम्रो परराष्ट्र मन्त्रीको भारत भ्रमण भइरह होला। उहाँले चाहिँ भारत भ्रमण जानुभन्दा अगाडि भन्नुभएको कुरा अहिले उहाँ भारतमा पुगिसके पछाडि छलफलको विषय बनेको छैन, सीमा विवादको विषय सल्टाएर आउँछु भन्नुभएको थियो। तर भारतले यो विषयमा छलफल नै नगर्ने भनेको छ। अब भनेको यो के हो? भारतले हामीलाई हेपेको, नेपाललाई हेपेको होइन? नेपाललाई हेपेको भन्दा पनि अब हरेक देशहरूले आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छन् होइन, राष्ट्रिय स्वार्थ हेर्छन्। आफ्नो नेसनल इन्ट्रेस्ट बढाउनको लागि, नेसनल इन्ट्रेस्ट प्राप्त गर्नको लागि होइन, राष्ट्रिय स्वार्थ प्राप्त गर्नको लागि अब छिमेकी देशहरू वा अरू देशहरूलाई हेपेर चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ प्राप्त हुन्छ कि वा चाहिँ सहकार्य गरेर आफ्नो राष्ट्रिय स्वार्थ प्राप्त हुन्छ, त्यो कुरा प्रधान हो। अहिलेको अवस्थामा के छ भने नेपाललाई अहिलेसम्म त उसले बाइपास गर्दै आएको हो नि होइन, व्यवस्था गर्दै आएको हो। एक प्रकारले भन्यो भने यहाँकै शब्दमा चाहिँ हेप्दै आएको हो होइन। तर यसरी हेपेर नेपाललाई हेपेर नहुने रहेछ भन्ने त्यो महसुस त भारतलाई भयो नि। र अनि फेरि एउटा खालको भ्रमण होइन, भारतबाट नेपालमा चाहिँ भ्रमणको सुरुवात भयो। केही समय अगाडि सामन्त गोयल नेपाल भ्रमणमा आए, त्यसपछि चाहिँ भारतीय सेनापति आए, अनि अहिले फेरि नेपालबाट परराष्ट्र मन्त्री भारत जानुभएको छ। अनि यो खालको चाहिँ डायलग त सुरु गर्नुपर्ने रहेछ। अन्तिम उपाय भनेको त डायलग नै रहेछ र हेपेर केही पनि नहुने रहेछ भन्ने त्यो महसुस भएको छ हेर्नुहोस् होइन। तर अझै पनि के हो भने यो इस्युलाई डाइभर्ट गर्नको लागि, सीमा विवादलाई डाइभर्ट गर्नको लागि र नेपालले चाहिँ आफ्नो नक्सामा नेपालले केही समय अगाडि सार्वजनिक गरेको नक्सा र भारतले कब्जा गरेको होइन नेपाली भूमिहरू जुन छ लिपुलेख, कालापानी, लिम्पियाधुरा,
त्यो कब्जा गरेर बनाएको भारतीय नक्साको बिचमा त एकरूपता आउनु पर्यो नि। कहिलेसम्म यो चाहिँ यो समस्या कहिलेसम्म चाहिँ राखिराख्ने? यसलाई एकरूपता ल्याउनको लागि नक्सा त जारी भयो, नक्साको भूमि आफ्नो बन्नको लागि, नेपालको भूमि हाम्रो आफ्नो नेपालीको बन्नको लागि चाहिँ के गर्नुपर्छ? राष्ट्रिय स्तरमा के पहल गर्नुपर्छ? भारतलाई कस्तो दबाब दिनुपर्छ? अब हामीले गर्ने भनेको त वार्ता नै हो, कूटनीतिक माध्यमबाट हामीले वार्ता हो। पहिलो अप्सन भनेको त्यही हो। अहिले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली जुन भारतमा हुनुहुन्छ, उहाँले यो विवाद समाधान गर्ने गरी काम गरेर आउनु होला। होइन नि, यस्तो हो नि, यो विवाद यति छिटै र यति भनौँ न पहिलो चरण भनौँ न अब अहिले परराष्ट्र मन्त्री स्तरीय बैठक त भर्खरै सुरु भएको छ नि त। योभन्दा अगाडि त त्यो लेभलको केही पनि भएन नि, कुराकानी भएन यो सीमा विवादको विषयमा। यसले त एउटा प्रक्रिया लिन्छ। हेर्नुहोस्, यो त आजको समस्या होइन। तर यो त चासोको विषय नै बन्दैन नि त। फेरि 1856 को सेरोफेरोबाट पैदा भएको वा देखिएको समस्या हो यो भन्दा त्यति बेलादेखिको समस्या। अहिलेको सरकारले एउटा परराष्ट्र मन्त्रीको एकपटकको भ्रमणले नै सबै कुरा फाइनल हुने भन्ने कुरा सम्भव छैन होइन। एउटा इन्भाइरोमेन्ट बनाउने, वार्म अप गर्ने हो। दुई बिचको उनीहरूको चाहिँ एजेन्डा के छ वा उनीहरूको इस्यु के छ, उनीहरूका धारणा के छ, हामीसँग भएको प्रमाण के छ, हाम्रो एजेन्डा के छ, हाम्रो धारणा के छ, त्यो कुरा बुझ्नेमै जान्छ क्या। त्यो कुरा त्यो भएको छैन नि त। परराष्ट्र मन्त्री यस्तो त्यो भएको छैन। यसले मैले भन्न खोजेको नि, यसले चाहिँ समय लिन्छ। तर जति समय लागे पनि यो समस्या समाधान गर्नको लागि यो सरकारले त्यो सफलता प्राप्त गर्नुपर्छ। नेपाली भूमि, कालापानी, लिम्पियाधुरा र लिपुलेक हजुर जुन भारतले कब्जा गरेको छ, यो हाम्रो हुन्छ, हुनैपर्छ। नत्र त के त विकल्प? सकेनौ भन्नु पऱ्यो कि भारतलाई सुम्पिनु पऱ्यो? होइन भने त्यो गराउनु पऱ्यो त। आफ्नो भूमि छोड्ने कुरा भएन, आफ्नो 1 इन्च जमिन पनि छोड्ने कुरा भएन नि त। त्यस कारणले त्यसको लागि तयारी बरु के गर्नुपर्छ भन्ने कुरा हो कि सरकारले कुन खालको डिप्लोमेटिक टुल प्रयोग गरिकन त्यो भूमि फिर्ता ल्याउन सक्छ भन्ने कुरा हो। वा जनस्तरको सम्बन्धबाट वा दुई देश बिचको थिङ्क ट्याङ्कको सहकार्यबाट गरेर हुन्छ कि सँगै रिसर्च गराएर हुन्छ कि इन्स्टिट्युसनल लेभलमा चाहिँ सहकार्य गरेर हुन्छ कि गभर्मेन्ट लेभलमा गरेर हुन्छ कि वा नेपालमा रहेका भारतमा रहेका नेपालीहरूलाई भारतमा कसरी हुन्छ उनीहरूलाई एउटा चाहिँ नेपाली डायस्पोरा, भारतमा रहेको नेपाली डायस्पोरालाई चाहिँ मोबिलाइज गरेर हुन्छ कि वा अन्तर्राष्ट्रिय फोरमहरूमा होइन बहुपक्षीय फोरमहरूमा कुरा गरेर हुन्छ कि यो विभिन्न तरिकाहरू हुन्छ। अनि यहाँले भन्नुभएको जस्तै सुरुमै जुन भन्नुभएको थियो दबाब भारतमाथि, त्यो भारतमाथि हामीले दबाब दिनुपर्ने अवस्था पनि आउन सक्छ। जस्तै नाकाबन्दीको बेलामा चाहिँ विश्वभरिमा रहेका नेपालीहरूले विश्वभरिमा रहेका रहेको भारतीय दूतावासमा गएर प्रदर्शन गर्ने खालको गतिविधि पनि भएको थियो। त्यस्ता कुराहरू गर्नुपर्ने हुनसक्ला भोलिका दिनहरूमा होइन। अन्तिममा केही लागेन भने कोर्टको सहायता लिनुपर्ने होला त्यो अन्तिम विकल्पको रूपमा। तर सबै खालको विकल्पको लागि नेपालले तयारी गर्नुपर्छ। त्यो तयारीको लागि सुरुको चाहिँ चरण के हो त भन्दाखेरि कूटनीतिक वार्ता हो, संवाद हो। त्यहाँदेखि र कूटनीतिक वार्तादेखि उस्तै परे एकदमै वर्स्ट केस भनेको चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्मको कुरालाई र हामीले हेर्न सक्नुपर्छ। र त्यसको मल्टिपल इम्प्लिकेसन्स के हुन सक्छन् त्यो पनि हामीले अहिले नै विचार गर्नुपर्छ। कुन स्टेपमा हामीले के गर्ने र त्यसको मल्टिपल इम्प्लिकेसन के हुन्छ। जस्तै अहिले कूटनीतिक वार्ता गर्दै गर्दा यसको मल्टिपल इम्प्लिकेसन के हुने, यो भएन भनेदेखि योभन्दा माथिल्लो लेभल गर्नु पर्ला, प्रधानमन्त्रीको लेभल गर्नु पर्ला। प्रधानमन्त्रीको लेभलमा गर्दाखेरि के तयारी गर्ने त? हाम्रा इभिडेन्स वा प्रमाणहरूलाई कसरी सङ्कलन गर्ने, के गर्ने, हाम्रो देशमा भएका विज्ञहरूलाई कसरी परिचालन गर्ने, विज्ञहरूलाई कसरी रिकग्नाइज गर्ने, उनीहरूलाई कसरी मौका दिने, कसरी सामेल गराउने यो अभियानमा। सरकारले मात्रै गर्ने कुरा भएन नि त। यो त सरकारभन्दा बाहिर पनि विज्ञहरू छन्, उनीहरूलाई कसरी चाहिँ रिकग्नाइज गर्ने वा मोबिलाइज गर्ने। त्यो तपाईँले भन्नुभएको कूटनीतिक पहल परराष्ट्र मन्त्रीको यो भ्रमणबाट सुरु भयो भन्ने लाग्छ मलाई। अब यसलाई कार्यान्वयन तहमा लैजानको लागि आम नेपालीले दबाब दिनुपर्छ र नेपाल सरकारले जनताले दबाब नदिँदै सरकारले यो कुरा सुरुवात गर्नुपर्छ र त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हवस् त, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद। हवस्, टङ्क खनाल सर, यहाँलाई पनि यो अहिलेको विषम परिस्थितिमा नेपाल भारत सम्बन्ध बारेमा मेरो आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। यसको लागि यहाँ अनि टेलिभिजन परिवार र समग्र सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार, धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपाल भारत सम्बन्ध र देशको पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल गऱ्यौँ। हवस् त, आजलाई कार्यक्रम यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।